नेपाली कांग्रेसको नयाँ नेतृत्वका लागि वर्तमान सभापति देउवा सहित 5 जनाको उम्मेदवारी दर्ता। संस्थापनेतर पक्षबाट छुट्टै प्यानल सहित शेखर कोइराला र प्रकाश मानसिंहको उम्मेदवारी। विमलेन्द्र निधि पनि सभापतिको प्रतिस्पर्धामा। राष्ट्रिय राजनीतिमा पार्ने प्रभावका कारण कांग्रेसको नयाँ नेतृत्व चयनप्रति चौतर्फी चासो। आगामी निर्वाचनका लागि 5 दलीय गठबन्धनको निरन्तरताको विषय सबैभन्दा महत्वपूर्ण। संघीय लोकतान्त्रिक व्यवस्थामाथि खतरा उत्पन्न भएको भन्दै प्रमुख दलका नेताहरूकै संशय। कमजोर मानसिकताको उपज भएको विज्ञहरूको भनाई। अमेरिकाको केन्टकी राज्यमा आँधीका कारण कम्तीमा 50 जनाको मृत्यु। र साफ अन्डर 19 महिला फुटबलको उद्घाटन खेलमा नेपालले आज घरेलु टोली बंगलादेशसँग प्रतिस्पर्धा गर्दै। नेपाली कांग्रेसको भावी नेतृत्वका लागि वर्तमान सभापति शेरबहादुर देउवा सहित 5 जना बीच प्रतिस्पर्धा हुने भएको छ। सभापतिका लागि देउवा, नेता डाक्टर शेखर कोइराला, प्रकाश मानसिंह, विमलेन्द्र निधि, कल्याण गुरुङ र युवराज न्यौपानेले उम्मेदवारी दिनुभएको छ। देउवाको प्यानलबाट उपसभापतिमा विजय गक्षदार र पूर्णबहादुर खड्का, महामन्त्रीमा प्रकाश शरण महत र प्रदीप पौडेलले उम्मेदवारी दिएका छन्। त्यस्तै 8 जना सह महामन्त्रीका लागि दिना उपाध्याय, भीष्मराज आङदेम्बे, महेन्द्र यादव, किशोर सिंह राठौड़, उमाकान्त चौधरी, फर्मुल्ला मन्सुर र जीवन बहादुर शाहीले उम्मेदवारी दिएका छन्। संस्थापन इतर पक्षका नेता शेखर कोइरालाको प्यानलबाट धनराज गुरुङ र चन्द्र भण्डारीले उपसभापतिमा मनोनयन दर्ता गराएका छन् भने महामन्त्रीमा गगन थापा र मिनेन्द्र रिजालको उम्मेदवारी परेको छ। सह महामन्त्रीमा देवराज चालिसे, बद्री पाण्डे, जीवन परियार, विकास लामा, कमला पन्त, रामकृष्ण यादव, तेजुलाल चौधरी र वकिल मिया रहेका छन्। संस्थापन इतर पक्षमा सहमति नभएपछि नेता प्रकाश मान सिंहले उपसभापतिमा सुजाता कोइराला र महामन्त्रीमा विश्वप्रकाश शर्मा सहितको टिम बनाएर सभापतिमा उम्मेदवारी दिनुभएको छ। नेता विमलेन्द्र निधिले भने सभापतिमा उम्मेदवारी दिए पनि अन्य पदमा उहाँको टिमबाट कसैको मनोनयन परेको छैन। सभापति देउवा पक्षका नेता एवं गृहमन्त्री बालकृष्ण खाड र सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले केन्द्रीय सदस्यमा उम्मेदवारी दिनुभएको छ। केन्द्रीय सदस्यका लागि दुवै पक्षबाट थुप्रै नेताले उम्मेदवारी दिएका छन्। केन्द्रीय निर्वाचन समितिले आज राति 9 बजेपछि उम्मेद्वारहरूको प्रारम्भिक नामावली प्रकाशित गर्नेछ। निर्वाचन तालिका अनुसार भोलि उम्मेद्वारको अन्तिम नामावली प्रकाशित हुनेछ। कांग्रेसको नयाँ नेतृत्वका लागि पर्सि सोमबार बिहान 8 बजे मतदान गर्ने तयारी भएको छ। कांग्रेसको विधान अनुसार कोषाध्यक्ष बाहेक सबै पदमा निर्वाचित हुनुपर्ने व्यवस्था छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले भावी नेतृत्वका लागि प्रतिस्पर्धा नगर्ने घोषणा गर्नुभएको छ। संस्थापन इतर पक्षबाट साझा उम्मेद्वार बनाउन गरिएको लगातारको प्रयास सफल हुन नसकेपछि वरिष्ठ नेता पौडेलले प्रतिस्पर्धा छोड्ने निर्णय गर्नुभएको हो। पौडेलले आज अपराह्न विज्ञप्ति जारी गर्दै भन्नुभएको छ, प्रजातन्त्रका मूल्य मान्यता र आदर्श अँगालेर अथक प्रयत्न गरिरहँदा पनि महाधिवेशनको मझधारमा आएर प्रतिस्पर्धाको मैदान छोड्नुपर्ने अवस्थामा म पुगे। उहाँले प्रतिस्पर्धाबाट अलग रहे पनि महाधिवेशनले लोकतान्त्रिक प्रतिस्पर्धाको आदर्श र मूल्यलाई जोगाउने अपेक्षा समेत व्यक्त गर्नुभएको छ। पौडेलले संस्थापन इतर पक्षमा साझा उम्मेद्वार बनाउन आफूले गरेको पहल सफल हुन नसकेको बताउनु भएको छ। सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले नेता प्रकाश मानसिंह र शेखर कोइरालाको अडान कायम रहेपछि आफू अलग बस्ने निर्णय गरेको बताउनुभयो। शेखर कोइराला र चाहिने प्रकाश मानसिंह चाहिने हामी त लड्ने नै हो भनेर उहाँहरू चाहिने बढ्ता अड्डी लिनुभयो उहाँहरूले र उहाँहरूसँग धेरैको चरणमा मैले कुरा गरेँ, या त तपाईहरु 2 जना मिलेर मलाई सहयोग गर्नुस् हैन, या त तपाईहरु 2 जना मध्ये को हुने हो हुनुस्, तपाईहरुलाई म सहयोग गर्छु, जो हुनुहुन्छ तपाईँ 2 जना मध्ये कुनैलाई पनि म सहयोग गर्छु भनेर मैले 1 जना हुनुभयो भने सहयोग गर्छु भनेर भने। अब उहाँहरू त्यसको लागि पनि तयार हुनु भएन। त्यो तयार नभएपछि ल भइगयो त त्यसो भएदेखि अब तपाईहरु गर्नुस् राजनीति। अब म चाहिँ नि यस्तो अवस्थामा म यो दलदल भन्दा बाहिर रहन चाहन्छु, दलदलमा पस्न चाहन्न। सभापतिमा प्रतिस्पर्धा नगर्ने निर्णयपछि पौडेलले नयाँ नेतृत्वका लागि कसलाई समर्थन गर्ने हो भन्ने चाहिँ अहिलेसम्म खुलाउनु भएको छैन। संघीय संसदको दोस्रो ठूलो शक्ति नेपाली कांग्रेसले मुख्य वामपन्थी शक्ति र मधेस केन्द्रित दल विभाजित भएपछि सरकारको नेतृत्व गरिरहेका बेला पार्टीको 14औं महाधिवेशन गरेको हो। 5 दलीय गठबन्धनको समर्थनमा सरकारको नेतृत्व पाएको कांग्रेसको जारी महाधिवेशनले पार्टीको आन्तरिक जीवन र राष्ट्रिय राजनीतिमा पार्न सक्ने प्रभावबारे एक टिप्पणी।
5 वर्षका लागि झण्डै 2/3 निकटको जनमत पाएको नेकपा विभाजनसँगै संसदको पहिलो दल एमाले समेत टुक्रिएपछि माओवादी केन्द्र र एकीकृत समाजवादी तथा मधेस केन्द्रीय दल लगायतको समर्थनमा सरकारको नेतृत्व पाएको कंग्रेसको यो महाधिवेशनलाई महत्वका साथ हेरिएको छ। 2074 सालको निर्वाचनमा वामपन्थीहरूको विजयसँगै दोस्रो दलमा खुम्चिएको कंग्रेस 3.5 वर्ष जति प्रतिपक्षीको भूमिकामा थियो। तर आन्तरिक झगडाका कारण तत्कालीन नेकपा छिन्न भिन्न भएपछि सत्ताको साँचो फेरि कंग्रेसको हातमा मात्र परेन, सत्ता राजनीतिका माहिर खेलाडीको पहिचान बनाएका उनी शेरबहादुर देउवा सरकारको बागडोर सम्हाल्न आइपुगे। मुलुक सञ्चालनको जिम्मा पाएकै बेला पार्टीको महाधिवेशन गर्ने मौका पाएका प्रधानमन्त्री देउवा भावी नेतृत्वका लागि प्रतिस्पर्धामा उत्रिएका छन्। संस्थापन इतर पक्षले साझा उम्मेद्वार बनाउन नसकेको फाइदा उठाउने सुरमा रहेका देउवाले अघिल्लो महाधिवेशनका एकजना प्रतिस्पर्धी कृष्ण सिटौला पक्षधर नेतालाई समेटेर टिम बनाउँदै निर्वाचनमा होमिएका हुन्। पार्टीभित्रको समीकरण मिलाउन खप्पिस मानिएका उनले संस्थापन इतर पक्ष छिन्न भिन्न भएको मौका छोप्न सक्छन् या सक्दैनन् त्यो भने हेर्न बाँकी छ। कुनै समय आफ्नै टिममा रहेका प्रकाशमान सिंह र विमलेन्द्र निधिसँग समेत देउवाले प्रतिस्पर्धा गर्नुपर्ने अवस्थाले कंग्रेसको आन्तरिक जीवनलाई भने तरङ्गित बनाएको छ। कोइराला परिवारको विरासत बोकेका शेखर कोइरालासँग उनको प्रतिस्पर्धा रोचक हुने ठानिएको छ। महाधिवेशनले नयाँ नेतृत्व चयन गरिरहँदा हरेक पार्टीको जीवनलाई प्रभावित पार्नु स्वाभाविक हो। कंग्रेसको हकमा पनि त्यस्तै यथार्थ जोडिएको छ। तर राष्ट्रिय राजनीतिको दृष्टिमा कंग्रेसको भावी नेतृत्वले पार्ने प्रभावका कारण मुलुकको सत्ता सञ्चालनको मुख्य केन्द्र सिंहदरबार भन्दा अलिक परको भ्रिकुटी मण्डपतिर सबैको चासो छ। अर्को वर्ष स्थानीय तह, प्रदेश र संघीय संसदको निर्वाचन हुने भएकाले सत्तारूढ कंग्रेसले चयन गर्ने नेतृत्व र तय गर्ने नीतिमा अन्य राजनीतिक दलले मात्र होइन अन्तर्राष्ट्रिय समुदायले पनि आँखा लगाइरहेको अनुमान गर्न सकिन्छ। आसन्न राष्ट्रिय सभा निर्वाचनमा 5 दलीय गठबन्धन बीच चुनावी तालमेल गर्ने निर्णय भइसकेको अवस्थामा अर्को वर्ष हुने निर्वाचनमा उनीहरूबीच गठजोड हुन्छ कि हुँदैन भन्ने विषय सबैभन्दा महत्वपूर्ण हो। किनकि प्रधानमन्त्री देउवा गठबन्धन कायम राख्ने सुरमा रहेको देखिन्छ भने अर्को पक्ष एक्लै चुनाव लड्नुपर्ने मान्यतामा छ। संघीय लोकतान्त्रिक गणतन्त्रमाथि केही र कतिपय कोणबाट प्रश्न उठाउने र व्यवस्था उल्टाउन खोज्नेहरू सक्रिय रहेको भन्दै प्रमुख दलकै नेताहरूले सार्वजनिक रूपमा बोलिरहेको परिदृश्यमा कंग्रेसको भावी नेतृत्वको भूमिका राष्ट्रिय राजनीतिमा कस्तो होला भन्ने पनि आम जिज्ञासा पाइन्छ। यो अवस्थामा अबको केही दिनभित्र मुलुकको सबैभन्दा पुरानो लोकतान्त्रिक शक्ति नेपाली कंग्रेस पार्टी चलाउने टिमको टुङ्गो लाग्दैछ। रेडियो कान्तिपुरका लागि अनिल बोगटी, काठमाडौँ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। गणतन्त्रवादी नेताहरूले नै पछिल्लो समयमा संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामाथि कालो बादल मडारिएको टिप्पणी गर्न थालेका छन्। परिवर्तनपछि प्राप्त राजनैतिक उपलब्धिलाई संस्थागत गर्ने जिम्मेवारी पाएका दलहरूले नै लोकतान्त्रिक व्यवस्थामा खतराको संकेत देखेपछि आम मानिसको मनमा त्यसको नकारात्मक प्रभाव पर्ने ठानिएको छ भने कतिपयले नेताहरूको आफ्नै गलत व्यवहारलाई ढाकछोप खोज्ने प्रविधि झागिएको टिप्पणी गरेका छन्। लोकतन्त्र संकटमा छ। यो व्यवस्थामाथि प्रतिगामी तत्त्वहरू सल्पलाए अनि संविधानमाथि नै प्रहार भयो। आजकल नेताहरूले आफ्नो भाषणमा नछुटाउने वाक्यांश हुने, सत्तामा रहेकाले विपक्षीलाई र विपक्षीले सत्तामा रहेकालाई दोषी ठहर्याउने र आफूलाई पानीमाथिको उभानो ठान्ने प्रवृत्ति यति बेला मौलाएको छ। कंग्रेसको 14औं महाधिवेशनमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले यस्तै लवज बोले। उनको संकेत राज संस्थाप्रति थियो नै, साथै विपक्षी दलका नेतामाथि लगाइएको आरोप पनि। राजनीतिमा कालो बादल मडालिन खोजिरहेको छ। त्यस हुनाले सावधान म भन्न चाहन्छु, प्रतिगामी तत्त्वहरूलाई भन्न चाहन्छु, फेरि सिर्फ उठाउने दुस्साहस गर्ने काम नगर्नुहोस्। अब नदीको प्रवाह अगाडि बढिसकेको छ, त्यो फेरि पछाडि जान सक्दैन। त्यस हुनाले नेपालमा राजतन्त्रको कुनै भविष्य छैन, कुनै सम्भावना छैन। त्यस्तो दुस्साहस कसैले नगरून्। नेता नेपाल मात्र होइन, लोकतान्त्रिक परिवर्तनका लागि आफ्नो भूमिका अब्बल रहेको दावी गर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पनि लोकतन्त्र र समग्र संवैधानिक व्यवस्थाको स्थायित्वप्रति नै संशय व्यक्त गर्न पछि पर्दैनन्। यो उपलब्धिहरू समावेशी लोकतन्त्र सहितको संघीय लोकतान्त्रिक गणतन्त्रमाथि नै आँच आउने हो कि भन्ने प्रश्नहरू खडा भएका छन्। गत सालदेखि नै हामीले त्यस खालका प्रवृत्तिका संकेतहरू देख्यौं। अहिले पनि त्यस खालका
कहीँ न कहीँ खतराहरू मडाइरहेकै छन्। अहिलेको व्यवस्थाले जनताका कुनै अपेक्षा पूरा गर्न नसकेको र मुलुक नै अप्ठ्यारोमा परेको तर्क गर्दै आएको पार्टी राप्रपाका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङदेनले त सार्वजनिक मञ्चबाट वर्तमान व्यवस्था खारेज गरेर राज संस्था फर्काउन आह्वान गरे। अब देशमा राष्ट्र प्रमुखको रूपमा राज संस्था, जनताले सोझै निर्वाचित गर्ने प्रधानमन्त्री, पूर्ण समानुपातिक संसदले मन्त्री हुन नपाउने नयाँ व्यवस्था लागू गरेर जाउँ। दलका नेता मात्र होइन, हिजो आज त नागरिक समाज, प्रेस र न्यायिक क्षेत्रले नै लोकतन्त्र र वर्तमान व्यवस्था कमजोर भएको भन्दै चिन्ता व्यक्त गर्न थालेका छन्। यसो भनिरहँदा लोकतन्त्र र वर्तमान व्यवस्थाप्रति सशंकित हुने बेला आएकै हो त भन्ने भान पनि पर्न थालेको छ। तर संविधानविद चन्द्रकान्त गेवाली भने नेताहरूको संशय उनीहरूको कमजोर नेतृत्व शैलीको उपज मात्र भएको बताउँछन्। निर्वाचन भएको 5 वर्ष पनि अझै भइसकेको अवस्था छैन। लोकतन्त्र संविधानवाद या संविधानको कारण गर्न लागेको, त्यसकारणले गर्दाखेरि अहिलेसम्म न त धर्मनिरपेक्षताले थ्रेट गरिसकेको अवस्था छ, न त पुरातन शक्ति या राजतन्त्रवादी शक्तिले चाहिँ थ्रेट गरेको अवस्था देखिन्छ। लोकतन्त्रलाई थ्रेट गरेकै भनेको लोकतन्त्रवादी भनिने नेताहरूबाटै थ्रेट भएको। उहाँहरूले संविधान सम्मत काम नगरेको कारणले आफैलाई शंका गरेको मात्रै हो। राजनीतिक नेतृत्वले प्राप्त उपलब्धिलाई संस्थागत गर्न नसक्दा र जनतालाई ती उपलब्धिको लाभांश दिन नसक्दा व्यवस्थाप्रति निराशा उठ्नु स्वाभाविक नै मानिन्छ। तर नेताहरूको सार्वजनिक चिन्ता उनीहरूको आफ्नै कर्मले ल्याएको जानकारहरू बताउँछन्। विश्लेषक प्राध्यापक कृष्ण पोखरेल भन्छन्, नेपालको संविधानमा विगतमा हुँदै नभएका विषयहरू, संघीयता, समावेशिता, धर्मनिरपेक्षता, गणतन्त्र अनि यी सब कुराहरू आए, या समाजवाद उन्मुख समाज व्यवस्था, यी त एकदमै ठूला परिवर्तनहरू हुन्। तर यी परिवर्तनले नेपाली जनताले यो परिवर्तनबाट जे लाभांश पाउनु पर्ने हो त्यो दिने काममा चाहिँ नेपालका राजनीतिक दलहरूको जुन पर्फर्मेन्स हो त्यो कार्य सम्पादन वैधताको क्षेत्रमा राजनीतिक दलहरू चुकेका छन्। त्यसले गर्दा उनीहरूलाई एउटा विगतको पनि जुन ह्याङओभर छ, त्यसले गर्दा कहीँ न कहीँ त्यो भएको मनोविज्ञानले उनीहरूलाई गाँजेको हो। साँच्चै त्यही परिस्थिति आइसकेको छ जस्तो मलाई लाग्दैन। राजनीतिक दलका नेतृत्वको निरङ्कुश शैली, पार्टीहरूभित्रको अन्तर्कलह र जनजीविकाको सवालमा उनीहरूको व्यवस्थाले आम मानिस आक्रान्त भएका छन्। राजनीतिक विश्लेषक पुरुषोत्तम दाहाल लोकतन्त्रका उपलब्धि संस्थागत गर्न सहज नभएकोले राजनीतिक पंक्तिले दर्शाएको चिन्ता केही हदसम्म वास्तविकता पनि भएको बताउँछन्। नेतृत्वमा बस्नेहरूको कमजोर मनोविज्ञान पनि हो र परिस्थिति उहाँहरूले अनुकूल बनाउन नसक्नु भएको परिणाम पनि हो। प्रकारको अन्तर्विरोध र अन्तर्घर्षणको परिणति के भइरहेछ भने लोकतन्त्रका प्रति मान्छेहरूमा फ्रस्ट्रेसन आइरहेको छ र यो नेताहरूको आफ्नै कर्म। मेरो बुझाइमा अहिलेकै यही चरित्र विकास हुँदै गयो भने चाहिँ लोकतान्त्रिक उपलब्धि जो हामी भन्छौँ त्यो उपलब्धि सहज छैन। जब शासन व्यवस्था जनताको चाहना र आवश्यकता अनुसार सञ्चालन हुँदैन, त्यति बेला व्यवस्थाप्रति भरोसा कम हुने र विकल्प खोज्ने चाहना सबै लोकतान्त्रिक मुलुकमा व्यक्त हुने गरेका छन्। त्यसैले लोकतान्त्रिक मान्यता अनुसार राज्यका अङ्गहरूलाई प्रभावकारी बनाउने र आम जनताको अपेक्षा पूरा गर्ने दायित्व राजनीतिक कर्मीहरूकै भनिन्छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्तार। एमाले नवनिर्वाचित केन्द्रीय कमिटिको दोस्रो बैठक शुरू भएको छ। केन्द्रीय समितिको पहिलो बैठक 10औं महाधिवेशन लगतै सौराहामा गरेको एमालेको आज दोस्रो बैठक भक्तपुरको गट्ठाघर स्थित एक होटलमा शुरू भएको हो। बैठकलाई सम्बोधन गर्दै पार्टी अध्यक्ष केपी शर्मा ओलीले जनता आफ्नो पार्टीको साथमा रहेको भन्दै आगामी चुनावमा कुनै पनि मोर्चाबन्दी गरिरहनु नपर्ने दावी गर्नुभयो। बैठकमा प्रमाणपत्र वितरण, बाँकी केन्द्रीय सदस्यहरूको शपथ ग्रहण, महाधिवेशनको समीक्षा, केन्द्रीय कमिटिमा 10% मनोनयन, स्थायी कमिटी गठन र नेताहरूको विभाजन बारे छलफल हुने केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिनुभयो। यसैबीच नेकपा एमालेका नेता अमृत कुमार बोहरा पार्टीको केन्द्रीय सल्लाहकार परिषदको अध्यक्ष चयन हुनुभएको छ। पार्टी केन्द्रीय कमिटिको दोस्रो बैठकमा अध्यक्ष ओलीको प्रस्तावमा नेता बोहरा परिषदको अध्यक्षमा चयन हुनुभएको हो। भोलिसम्म चल्ने बैठकमा प्रदेशमा रिक्त पदाधिकारीको मनोनयन, जिल्ला र प्रदेश अधिवेशनको मिति निर्धारण, विधान सम्पादन र नियमावली संशोधन, वरियता क्रम निर्धारण बारे छलफल गर्ने कार्यसूची छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो पार्टी दोसाधमा रहेको बताउनु भएको छ। राष्ट्रिय सम्मेलन अघि माओवादी केन्द्रले आयोजना गरेको प्रदेश सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले कमी कमजोरी सच्याएर पार्टीलाई रूपान्तरण गर्नुपर्ने बताउनुभयो।
तपाईँ हामी सबै एउटा मोडमा छौँ। अब हामी भित्र देखा पर्न खोजेका कमी कमजोरी बढ्दै गएर सच्ची नै नसक्ने गरी यो पार्टी विचलित हुने हो कि यो पार्टीलाई अब कमी कमजोरी सच्याएर एउटा क्रान्तिकारी पार्टीको रूपमा, एउटा अन्तर्राष्ट्रवादी पार्टीको रूपमा, एउटा समाजवादी क्रान्तिको नेता पार्टीको रूपमा यसलाई रूपान्तरण गर्ने यस्तो दोसामा अहिले हामी छौँ। माओवादी केन्द्रले 7वटा भूगोल तथा 3वटा गैर भूगोल गरी 10वटा प्रदेशको सम्मेलन आयोजना गरेको छ। 7 प्रदेशसँगै उपत्यका विशेष सम्पर्क समन्वय र प्रवास कमिटी गरी 10वटा प्रदेशको सम्मेलन शुरू भएको नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। सबै प्रदेशका प्रमुखले एकीकृत रूपमा प्रदेशको राजनीतिक दस्तावेज प्रस्तुत गरेका छन्। राष्ट्रिय सम्मेलन अघि माओवादी केन्द्रले टोल र वडाको सम्मेलन सम्पन्न गरिसकेको छ। प्रदेश सम्मेलनपछि माओवादीले आगामी पौष 11 देखि 13 गतेसम्म राष्ट्रिय सम्मेलन गर्दैछ। सम्मेलन भोलि सकिनेछ। पछिल्लो 24 घण्टामा मुलुकभर 236 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क अनुसार 5672 जनामा गरिएको PCR परीक्षणबाट 194 र 3506 जनामा गरिएको एन्टिजेन परीक्षणबाट 42 जनामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 307 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 1 जनाको मृत्यु भएसँगै कोरोना संक्रमणका कारण नेपालमा मृत्यु हुनेको संख्या 11553 पुगेको छ। मुलुकभर 5883 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा अब कपिल वस्तु डायरीको पालो। कपिल वस्तु डायरीमा मनोज पौडेलको नमस्कार। बुद्ध जन्मस्थ लुम्बिनीमा 624 जनाको आँखाको मोतियाबिन्दुको निशुल्क शल्यक्रिया गरिएको छ। 1 महिनादेखि 2 वर्षसम्म आँखा नदेख्नेको शल्यक्रिया गरेर ज्योति फर्काइएको दिवंगत थाई राजा भूमिबल अदोल्यादेजको स्मृतिमा आयोजित 4 दिने निशुल्क आँखा शिविरमा कपिल वस्तु, रूपन्देही र पश्चिम नवलपरासीका बिरामीको उपचार गरिएको हो। सरकारले कपिल वस्तुका 5 स्थानीय तहमा हैजा विरुद्ध दिएको निशुल्क ओरल कोलेरा भ्याक्सिन 91% बढी नागरिकले लिएका छन्। मंसिर 5 देखि 12 गतेसम्म अभियान र त्यसपछि 3 दिन थप अभियान चलाउँदा 91.6% ले पहिलो मात्रा खोप लिएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। जिल्लाको कृष्णनगर, शिवराज र महाराजगञ्ज नगरपालिका तथा विजयनगर र यशोधरा गाउँपालिकाका 1 वर्ष माथिका 2,52,363 नागरिकलाई खोप दिने लक्ष्य रहेकोमा 2,31,333 जनाले मात्र खोप लिएका छन्। शाक्यवंशीय राजधानी प्राचीन कपिलवस्तु तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न सहयोग पुर्याउन युनेस्को को 45औं ओल्ड हेरिटेज कमिटी बैठकमा साइडलाइन इभेन्ट गरिने भएको छ। 2022 को जुनमा रुसको कजानमा हुने बैठकमा समय मिलाएर तिलौराकोटको ऐतिहासिकदेखि विश्व शान्ति पर्यटनमा पुर्याउने टेवाबारे जानकारी दिई लुम्बिनीको प्रचार प्रसार गरिनेछ। पर्यटन मन्त्रालय, युनेस्को, पुरातत्व विभाग र लुम्बिनी विकास कोषका पदाधिकारी रहेको तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न गठित स्टियरिङ कमिटीद्वारा आयोजित कार्यक्रममा सघन रूपले प्रक्रिया अघि बढाइएको जानकारी दिइएको छ। नेपालमा सबैभन्दा धेरै जलपम्छीलाई आश्रय दिने कपिलवस्तुको जगदीशपुर तालमा जाडोयाममा बसाई सरेर आउने पाहुना चरा आइसकेका छन्। तालमा अहिले हाँस प्रजातिका हरिहाँस, सिलसिले, कालीजुरे र मरुल प्रशस्त देख्न सकिन्छ। अहिलेसम्म तालमा 12 देखि 14,000 चरा आइसकेको चराविदहरू बताउँछन्। रुस, चीन, मंगोलिया, मध्य एसियाका तुर्कमेनिस्तान र किर्गिस्तान लगायतका देशबाट चरा आउने चराविदहरू बताउँछन्। हस्त कपिलवस्तु डायरी आजले यति नै। मनोज पौडेल बिदा हुन्छु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। कृषि विकास बैंकले इन्टरनेशनल फन्ड फर एग्रिकल्चरल डेभलपमेन्ट IFID-बाट करिब 9.5 अर्ब रुपियाँ विदेशी ऋण ल्याउने भएको छ। नेपाल सरकारको ग्यारेन्टीमा बैंकले सो ऋण ल्याउन लागेको हो। सो ऋणका लागि अर्थ मन्त्रालयले IFAD-सँग सम्झौता गरेको हो। सम्झौता अनुसार IFAD-ले नेपाल सरकार मार्फत कृषि विकास बैंकलाई 80.4 मिलियन अमेरिकी डलर करिब 9 अर्ब 64 करोड 80 लाख रुपियाँ ऋण प्रदान गर्नेछ। ऋणको ब्याज दर 5% रहनेछ। बैंकले सरकारलाई साँबा ब्याज बुझाउने र सरकारले IFAD-लाई भुक्तानी गर्ने हो। कर्जा उपयोग सम्बन्धमा नेपाल सरकार, IFAD र कृषि विकास बैंक बीच 3 पक्षीय सम्झौता भएको हो।
अब अन्तर्राष्ट्रिय प्रसंग अमेरिकामा टोर्नाडो आदिका कारण केन्टकी राज्यमा मात्र कम्तीमा 50 जनाको मृत्यु भएको अनुमान गरिएको छ। केन्टकी राज्यको इतिहासमा नै सबैभन्दा नराम्रो आधी भएको केन्टकी राज्यका गभर्नर एन्डी भेरियसले बताउनु भएको बीबीसीले जनाएको छ। विभिन्न उद्योगमा काम गरिरहेका कामदारहरू आधीमा फँसेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। केन्टकीसँगै अमेरिकाका अन्य राज्यहरूमा पनि आधीले विनाश गरेको छ। अमेरिकाका राज्यहरूमा आधी फैलिने त्यहाँका मौसमवेदहरूले चेतावनी दिएका छन्। राज्य शक्तिको दुरूपयोग गर्दै नागरिकमाथि चरम दमन गरेको भन्दै अमेरिकाले चीन, उत्तर कोरिया, म्यानमारमाथि मानवाधिकार सम्बन्धी प्रतिबन्ध लगाएको छ। चीन, उत्तर कोरिया, म्यानमारले राज्य शक्तिको दुरूपयोग गरी नागरिकलाई दमन गरेको भन्दै उनीहरूमाथि प्रतिबन्ध लगाइएको बाइडेन प्रशासनले जनाएको हो। बाइडेन प्रशासनले बंगलादेशका केही व्यक्तिलाई पनि कालो सूचीमा राखेको छ। अमेरिकाले उत्तर कोरियामाथि पहिलो पटक मानवाधिकार सम्बन्धी प्रतिबन्ध लगाएको हो। म्यानमारको सैनिक सरकारले नागरिकको अधिकार कुण्ठित गर्दै चरम दमन गरेको र चीनले अल्पसंख्यक उइगुर समुदायमाथि गरेको अत्याचारपूर्ण नीतिका विरुद्ध प्रतिबन्ध लगाइएको अमेरिकाले जनाएको छ। अब खेल प्रसंग साफ अन्डर 19 महिला फुटबल प्रतियोगिताको उद्घाटन खेलमा नेपालले घरेलु टोली बंगलादेशसँग प्रतिस्पर्धा गरिरहेको छ। पहिलो हाफ जारी रहँदा यो समाचार तयार पार्दासम्म दुवै टिमबाट गोल भएको छैन। राउन्ड रोबिन प्रणालीमा आयोजना हुने प्रतियोगितामा नेपालले आफ्नो पहिलो खेल आयोजक बंगलादेश विरुद्ध खेल्दै प्रतियोगिताको शुरूआत गरेको हो। प्रतियोगितामा आयोजक बंगलादेश सहित नेपाल, भारत, भूटान र श्रीलंकाले सहभागिता जनाएका छन्। दक्षिण एसियाली खेलकुद प्रतियोगिता अन्तर्गत उमेर समूहको खेलमा बलियो मानिएको नेपाली टोलीले उपाधि उचाल्ने लक्ष्य राखेको छ। यस्तै नेपालले आफ्नो दोस्रो खेलमा श्रीलंका विरुद्ध डिसेम्बर 15, तेस्रो खेलमा भूटान विरुद्ध डिसेम्बर 17 तथा अन्तिम खेल भारतसँग डिसेम्बर 19 तारिकमा खेल्नेछ। शीर्ष 2 टोली उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। फाइनल खेल डिसेम्बर 22 तारिकमा हुनेछ। शहीद स्मारक डिभिजन लीग फुटबलमा आज मच्छिन्द्र फुटबल क्लब र न्यू रोटी मेनार्टी विजयी भएका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको दोस्रो खेलमा हिमालयन शेर्पालाई 3-0ले हराउँदै मच्छिन्द्रले तेस्रो जित दर्ता गरेको हो। जितपछि मच्छिन्द्र तालिकाको पहिलो स्थानमा उक्लिएको छ। मनाङ मर्स्याङ्गीसँग समान 10 अङ्क भए पनि हेड टु हेडका आधारमा मच्छिन्द्र पहिलो स्थानमा पुगेको हो। यसअघि आजै भएको पहिलो खेलमा न्यू रोटी मेनार्टीले 7-2 युथ क्लबलाई 1-0ले हराएको थियो। एनआरटीको जितमा स्टेफिन समीरको गोल निर्णायक बन्यो। जितसँगै एनआरटी 4 खेलबाट 5 अङ्क जोडेर 7औं स्थानमा छ। नवप्रवेशी क्लब 7-2ले भने पहिलो हार बेहोरेको छ। हवस् त यिनी प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। साथी पूजनी र म पार्वता आज्ञा माग्छु। नमस्कार।